जैविक विविधतामा पारिस्थितिक प्रणालीको सूचक मानिने बाघका प्रजाति पछिल्लो समय लोपोन्मुख अवस्थामा पुगेका छन्। वासस्थान विनाश, आहाराको कमी लगायत बढ्दो चोरी शिकारका कारण बाघका उपप्रजाति लोप हुने अवस्थामा पुगेका हुन्। विश्वमा पाइने बाघका 9 मध्ये 3 प्रजाति लोप भइसकेका छन्। अस्तित्वमा रहेका बाघ समेत विश्वबाटै लोप हुन सक्ने आशंकाले सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने देशहरूको बैठकले सन् 2022 सम्म बाघको संख्या दोब्बर पार्ने प्रतिबद्धता गरे अनुरूप नेपालमा पनि बाघको संरक्षण सुरु गरिएको थियो। पछिल्लो सर्वेक्षण अनुसार नेपालमा पाटे बाघको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। निकुञ्ज प्रशासन, नेपाली सेना, स्थानीय समुदाय लगायत संरक्षणमा आबद्ध संघ संस्थाको सक्रिय सहभागिताले संरक्षणलाई अपनत्व लिएका कारण बाघको संख्या बढेको हो। पछिल्लो सर्वेक्षण अनुसार बाघको संख्या बढेको छ। यसमा विशेष गरी निकुञ्ज प्रशासन, नेपाली सेना, स्थानीय समुदायहरूको सक्रिय सहभागिता र विभिन्न सरकारवाला सङ्घ संस्थाहरूको सक्रिय सहभागिता, यसलाई संरक्षणलाई अपनत्व लिएकै कारणले गर्दाखेरि यो बाघको संख्या वृद्धि भएको छ। पाटे बाघको संख्या बढेसँगै यसको संरक्षणमा पनि चुनौती थपिएको छ। आहारा अभावमा बाघ जंगलबाट बाहिरिने क्रमले मानव वन्यजन्तु बीच द्वन्द्वको स्थिति सृजना भएको छ। समुदायहरू प्राकृतिक स्रोत साधनका लागि जंगलमा निर्भर बन्नुपर्दा मान्छे र जनावरबीच द्वन्द्वात्मक परिस्थिति सृजना हुँदै गएको हो। त्यसै गरी राजमार्गमा सवारी दुर्घटनाका कारण बाघ मर्ने क्रम बढ्दो छ। वन्यजन्तुहरू आफ्नो रुटभन्दा दायाँमाया लाग्ने अवस्था छ र वनमा मानवीय चाप पनि एकदम बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि अहिलेको यो आर्थिक वर्षमा एकजनाको दुःखद निधन भएको छ भने 75-76 देखिको यो 78-79 सम्मको चाहिँ आर्थिक वर्षको डाटा हेर्दाखेरि वन्यजन्तुबाट चाहिँ लगभग 13 जना चाहिँ बर्दियामा चाहिँ मृत्यु भएको चाहिँ अवस्था छ। पाटे बाघ नेपाल, भारत, भुटान र बंगलादेशका संरक्षित क्षेत्रमा मात्र पाइन्छन्। पछिल्लो समय अर्को प्रजाति समेत प्राकृतिक वासस्थानबाट हराइसकेपछि चिडियाखानामा राखेर वैज्ञानिकहरूले प्रजनन सुरु गरेका छन्। अन्य 5वटा उपप्रजातिहरू विश्वबाटै लोपोन्मुख अवस्थामा छन्। सन् 1999 मा बाघको संख्या 98 रहेकोमा शुक्रबार सार्वजनिक गरिएको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा बाघको संख्या चितवनमा 128, बर्दियामा 125, पर्सामा 41, सुक्ला 36 र बाँकीमा 25 वटा गरी 355 वटा पाटे बाघ पुगेको छ। बाघ र मानव बीचको जुन द्वन्द्वको घटनाहरू बढिरहेको छ, यो पनि ठूलो चुनौतीको रूपमा चाहिँ थपिएको अवस्था छ र यो चुनौतीलाई सम्बोधन गर्नको लागि विशेष गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी 5 वर्षे रणनीतिक योजना नै बनाएर अहिले हामीले काम गरिरहेको छौँ कि मानव र वन्यजन्तु बीच द्वन्द्व होइन, सहअस्तित्व कायम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। नेपालमा पाटेबाघ बढेसँगै यसको वासस्थान, आहारा प्रजातिको व्यवस्थापनका लागि घाँसे मैदानको संख्या बढाउन जरुरी छ। वासस्थान, आहारा प्रजातिको घनत्व, चोरी शिकारी तथा मानव बाघ बीचको द्वन्द्व बाघ संरक्षणको प्रमुख चुनौती हो। बाघको संख्या बढेसँगै मानव बाघ बीचको द्वन्द्व वृद्धि भएको छ। बाघ र मानव बीच सहअस्तित्व कायम राख्न सरकारले समयमै ठोस कार्यक्रमहरू मार्फत समस्या सुल्झाउन जरुरी देखिन्छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।